टेक्निकल देवेन च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथसाथै लेटेस्ट भिडियोजको जानकारी लिनको लागि साइडमा रहेको घण्टीलाई पनि दबाउनुहोला। ओप्पो रियलमी हजुरहरूले यो नाम त पक्कै पनि सुन्नुभयो होला। जब यो कम्पनीको स्मार्टफोन नेपालमा आए साँच्चै नै यसले नेपाली बजारमा हंगामा मचाइदियो, किनकि जब रेडमीले राम्रा स्मार्टफोन्सहरू सुपथ मूल्यमा लिएर आएको थियो, त्यसरी नै साथीहरू यो कम्पनीले पनि अति राम्रा स्मार्टफोन्स लिएर आएको छ, अति राम्रा फिचर्सको साथमा। अझ साथीहरू यसको स्मार्टफोन आउन साथ सिधै टक्कर भयो रेडमीसँग, किनकि रेडमीले पनि यस्तै स्मार्टफोन्स निकाल्ने गर्थ्यो। तर साथीहरू रियलमीले केही फरक गर्दैछ आफ्नो स्मार्टफोन्समा। यसले बजार मूल्य र फिचर्स राम्रो त दिन्छ, साथै यसले स्मार्टफोन्सको रूप पनि राम्रो दिने गरेको छ, जसले गर्दा अत्यन्त राम्रो डिजाइन देख्न पाएका छौँ। त्यसैले साथीहरू यसको सिधा तुलना भएको थियो रेडमीको स्मार्टफोनसँग। आजसम्म रियलमीले जति पनि स्मार्टफोन्स लन्च गरेको छ, जस्तै रियलमी 1, रियलमी 2, 2 प्रो अथवा C1 कै कुरा गर्ने हो भने पनि हामीले हरेक स्मार्टफोनमा केही नयाँ देख्न पाएका छौँ। अब साथीहरू रियलमी 2 प्रोको अर्को भर्जन रियलमी 3 लन्च हुनेवाला छ। रियलमीले यो स्मार्टफोन लन्च गर्नको लागि तयारी गर्दैछ। अझ यसको साथमा केही अपडेट्स पनि निस्केर आएको छ, जसमा यसको फिचर्सको बारेमा, प्राइसको बारेमा बताइएको छ। त्यसैले साथीहरू आजको यस भिडियोमा यसको बारेमा बताउने छु कि कस्तो हुनेवाला छ यसको फिचर्स र यसको डिजाइन। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा हजुरहरूलाई स्वागत छ। रियलमी 3 को कुरा गर्ने हो भने यो एउटा एकदम राम्रो स्मार्टफोन हुन सक्छ, किनकि अबको पालीमा केही फरक गर्नेवाला छ रियलमी आफ्नो स्मार्टफोन्समा। सबैभन्दा ठुलो हिन्ट त यो हो कि यो स्मार्टफोन हुनेवाला बजेट सेगमेन्टभित्र नै लन्च हुनेछ, मतलब 20,000 देखि 30,000 बिचको हाराहारीमा लन्च हुनेवाला छ। तर साथीहरू यो स्मार्टफोनको हुनेवाला फिचर्स भने फ्लेक्सिबल फोनमा जस्तै हुनेछ। अब यो स्मार्टफोनको सबैभन्दा ठुलो फिचर त यो स्मार्टफोन पपअप सेल्फी क्यामेराको साथमा आउनेछ। अझ 30 FPS को 4K अल्ट्रा एचडी भिडियो क्याप्चर गर्न सक्ने क्षमता भएको पाउन सकिन्छ यो स्मार्टफोनमा। अब यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा पाउन सकिन्छ 6.4 इन्च ISP LCD क्यापासिटिभ टच स्क्रिन 16 कलर्सको साथमा। यसमा पाउन सकिन्छ 1080x2340 पिक्सेल्सको रिजोल्युसन, साथमा पाउन सकिन्छ 19.5.9 एस्पेक्ट रेसियो। अब यसको प्रोसेसर, र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा पाउन सकिन्छ स्न्यापड्रागन 710 octa कोर प्रोसेसर, जसको साथमा हुनेछ 8GB अथवा 10GB र्याम र 128GB अथवा 256GB को इन्टरनल स्टोरेज। अनि यसमा पाउन सकिन्छ एन्ड्रोइड भर्जन 9.0 पाई। अब यसको क्यामेराको कुरा गर्ने हो भने रियलमी 3 मा ट्रिपल लेन्स रियर क्यामेरा पाउन सकिन्छ, जसमध्ये एउटा क्यामेरा हुनेछ 16 मेगापिक्सलको, अर्को क्यामेरा हुनेछ 5 मेगापिक्सलको वाइड एङ्गल भ्यूको साथमा, अनि अर्को हुनेछ 2 मेगापिक्सलको डिप सेन्सर साथसाथै फ्ल्यास पनि। अनि यसमा पाउन सकिन्छ 20 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। रियलमी 3 मा पाउन सकिन्छ 4350 mAh को ब्याट्री। यसबाहेक यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर र फेस अनलकको अप्सन पनि पाउन सकिन्छ। लन्चिङ डेटको बारेमा आजसम्म कुनै पनि जानकारी आएको छैन। हुनसक्छ 2018 को अन्त्यसम्म अथवा 2019 को स्टार्टिङ मन्थमा हामीले यो स्मार्टफोन देख्न पाउनेछौँ। कुरो यो आउँछ कि कस्तो हुनेवाला छ त यो स्मार्टफोन। यदि साथीहरू यो स्मार्टफोनको कुरा गर्ने हो भने अत्यन्त राम्रो देख्न सकिन्छ यो स्मार्टफोन एज कम्पेयर टु रियलमी 2 प्रो। थुप्रै राम्रा परिवर्तन देख्न सकिन्छ रियलमी 3 मा। जस्तै साथीहरू डिस्प्लेकै कुरा गरौँ यसको चिपसेटको, अझ यसको क्यामेराको पनि कुरा गर्ने हो भने पनि यस्तै थुप्रै परिवर्तन पाउन सकिन्छ यो स्मार्टफोनमा। हस् त साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन परेमा अवश्य पनि लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। मनमा कुनै जिज्ञासा भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भनेर यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने, र यदि हजुरहरूले यो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रातो कलरको सब्स्क्राइबर बटन देख्न सक्नुहुन्छ। त्यसैमा दबाएर हजुरहरूले हाम्रो च्यानललाई फ्रीमा सब्स्क्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको घण्टीलाई पनि दबाएर नयाँ आउने भिडियोजको जानकारी पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू नयाँ भिडियोजको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय।